Eken H9r versus Sjcam4000 wifi. हामी आज यो भिडियोमा दुईटाको ब्याटल गराउनेवाला छौं। यदि तपाईलाई यो के हो भनेर थाहा छैन भने चाहिँ यो दुईटा एक्सन क्यामेरा हो। तपाईले बाटोमा बाइकर्सहरुले अगाडि वा साइडमा माथि माउन्ट गरेर भिडियो खिचेर हिँडिरहेको हुन्छ भने पहिला चाहिँ हाम्रो ट्राफिक दाइहरुले पनि चेस्टमा माउन्ट गरेर भिडियो फुटेज खिचिरहेको हुन्छ। तर आजकल त्यो गोप्रो चाहिँ कता गयो मलाई केही पनि थाहा छैन। तर केही छैन, हामी आज चाहिँ यो भिडियोमा दुईटाको कम्प्यारिजन र ब्याटल गराउनेवाला छौं र कसले जित्छ हामी यसमा हेर्नेवाला छौं। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुस्। अब हामी केही ढिला नगरिकन सिधै भिडियोतिर लाग्छौं। सो फर्स्टमा यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो दुईटै क्यामेरामा 2 इन्चको स्क्रिन दिएको छ भने टप साइडमा लाइट इन्डिकेटर र शटर बटन र दुईटै क्यामेराको साइडमा चाहिँ अप डाउन बटन दिएको छ भने तल्लोपट्टि ब्याट्री सर्ट र दुईटैको फ्रन्टमा पावर बटन दिएको छ। यो दुईटैको डिजाइन अलमोस्ट सिमिलर खाले नै छ। यसको टेक्सचरहरुदेखि लिएर यसको अगाडिको प्यानल, फ्रन्ट, ब्याक प्यानल सबै हेरिकन चाहिँ इट्स अलमोस्ट सेम। र यो दुईटैको लेन्सले 170 डिग्री अल्ट्रा वाइड फुटेजहरु चाहिँ क्याप्चर गर्न सक्छ। र फाइनली पोर्ट्सहरुको बारेमा कुरा गर्नुपर्दा चाहिँ इकेन क्यामेरामा HDMI, माइक्रो USB तपाईले चार्ज गर्न वा माइक्रोफोनहरु जोड्नको लागि र SD कार्ड स्लट। र अनफर्चुनेटली Sjcamमा हेर्नु पर्दा चाहिँ तपाईलाई माइक्रो USB स्लट एउटा मात्र दिएको छ। यसमा HDMI स्लट चाहिँ मिसिङ छ भने माइक्रो SD कार्ड स्लट पनि यसमा दिएको छ। र अब मेन कुरा आयो भिडियो रिजोल्युसन। तपाईले इकेनमा चाहिँ यसको नाममै देख्न सक्नुहुन्छ 4K अल्ट्रा HD दिएको छ भने Sjcamमा चाहिँ अनलकिली 1080p सम्म मात्र दिएको छ। तर यो 4K भनेको चाहिँ यसको इन्टरपोलेटेड 4K हो, जुन चाहिँ 1080p फुटेजलाई नै यसले स्केल गरेर 4K मा एक्सपोर्ट गर्छ। यसको क्वालिटी चाहिँ 4K को रेन्जमा आउँदैन, तर पनि Sjcamमा नदिएको भन्दा यसमा दिएको नै इट्स गुड। र यो इकेन क्यामेरामा 4K बाइक 2.7K 30fps मा, 1080p 60 र 30fps मा, 720p 120 र 60fps मा दिएको छ भने र Sjcamमा चाहिँ 1080p अन्ली 30fps मा दिएको छ, 720p चाहिँ 60 र 30fps मा भने WVGA चाहिँ 60fps मा, जुन चाहिँ अब WVGA भनेको त अहिले युज पनि आउँदैन। हामीलाई मेन चाहिने भनेको चाहिँ 1080p हो अहिले करेन्टली टाइममा। सो तपाईले अहिले साइड बाइ साइड फुटेजहरु पनि हेर्न सक्नुहुन्छ। एउटा साइडमा चाहिँ Sjcam4000 को फुटेज हो भने अर्को साइडमा चाहिँ इकेनको फुटेज। र यसमा हामीले क्लियरली देख्न सक्छौं Sjcamको भन्दा चाहिँ इकेनको शार्पनेस र यसको क्वालिटी चाहिँ अलिकति बेटर छ Sjcam भन्दा। तर यो दुईटै फुटेजमा चाहिँ डिजिटल इफेक्टहरु देखिएको छ भने तर यो 7000 अराउन्ड को प्राइस रेन्जमा चाहिँ इट्स नट ब्याड। र यो दुईटै क्यामेराको मोड्सको बारेमा कुरा गर्नुपर्दा त फोटो भिडियो मोड्स त भइहाल्यो अभियसली, त्यसपछि बर्स्ट मोड, टाइम ल्याप्स र फोटो भिडियो ल्याप्स चाहिँ तपाईले Sjcamमा पाउन सक्नुहुन्छ। र यिनीहरुको FPS को बारेमा कुरा गर्नुपर्दा चाहिँ इकेन क्यामेरामा म्याक्सिमम 720p मा 120fps दिएको छ भने Sjcamमा चाहिँ अनलकिली 60fps मात्र पाउन सक्नुहुन्छ। FPS ले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि तपाईको फुटेजलाई स्लो मोसन बनाउन हेल्प गर्छ। हामीले अहिले फुटेजमा पनि देखिरहेको छौं यो इकेनको चाहिँ 720fps को स्लो मोसन हो भने र यो Sjcamको पनि 720p को 60fps को फुटेज हो। यो दुईटै फुटेजहरु चाहिँ एकदम चपी छ। सायद यो रेयरली नै युज हुन्छ होला, तर पनि यो फिचर दिएको इट्स नट ब्याड यतिको प्राइस रेन्जमा। सो अब हामी यसको ह्यान्डहेल्ड फुटेजहरु टेस्ट गर्नेवाला छौं। यसमा चाहिँ के गर्ने भन्दा बेसिकली हामी स्टेबलाइजेसन टेस्ट गर्ने, हातले बोकेर खिच्दाखेरि वा दौडिँदाखेरि चाहिँ यो फुटेजहरु कतिको सेक हुन्छ भन्ने चाहिँ यसमा हेर्नेवाला छौं। फुटेज त दुईटै क्यामेराको एकदमै सेकी छ, कुनैमा पनि स्टेबलाइजेसन दिएको छैन भने तर Sjcamमा चाहिँ अलिकति डिजिटल वाबल चाहिँ हामीले यसमा देख्न सक्छौं इकेन क्यामेरामा भन्दा। हामीले 1080p को फुटेजलाई कम्पेयर गर्दाखेरि चाहिँ इकेनको कलर साइन्स चाहिँ Sjcamको भन्दा चाहिँ बेटर निस्केको थियो। तपाईले यो फुटेजमा पनि हेर्न सक्नुहुन्छ यो ग्रीनमा चाहिँ इकेनले एकदम राम्रो प्रोसेसिङ काम गरेको छ। ग्रीनलाई चाहिँ मजाको ब्राइट ग्रीन बनाएको छ भने Sjcamमा चाहिँ अलिकति डल र लेस साइडतिर देखिएको छ। तर पनि तपाईले पोस्टमा कलर ग्रेड गर्दाखेरि चाहिँ यसलाई मिलाउन सक्नुहुन्छ। सो अहिले चाहिँ हामी युएन पार्कमा आएको छौं यो दुईटा क्यामेराको क्वालिटी टेस्ट गर्नको लागि। अहिले चाहिँ तपाईले सुनिराख्नु भएको अडियो Sjcam4000 बाट आएको छ भने अहिले सुनिराख्नु भएको अडियो चाहिँ 4K अल्ट्रा HD इकेन क्यामेराबाट आइरहेको छ। सो तपाईले पनि जज गर्न सक्नुहुन्छ कुन चाहिँको अडियो क्वालिटी राम्रो छ होला भनेर। म पोस्टमा फेरि गएर एकचोटी हेर्नेवाला छु र तपाईलाई फेरि भन्नेवाला छु कुन चाहिँ अडियो राम्रो छ होला भनेर। अहिलेसम्मको ब्याटलमा इकेन H9R विनर भइरहेको छ भने लेट्स सी Sjcamले बिट गर्न सक्छ कि सक्दैन होला त। अब हामी लो लाइट टेस्ट गर्नेवाला छौं। लो लाइटमा चाहिँ बेसिकली स्याडोज, हाइलाइट र डिटेल मिल्नु पर्यो भने नोइज चाहिँ कम आउनु पर्यो र हामीले यसमा क्लियरली देख्न सक्छौं Sjcamमा चाहिँ राम्रो डिटेल छैन भने इकेनमा चाहिँ अब्जेक्टको डिटेल देख्न सकिन्छ। यो एक्सन क्यामेराहरु चाहिँ बेसिकली इट्स नट फर फोटोज। तपाईले फोटो खिच्नको लागि क्यामेराहरु किन्नुहुन्छ भने चाहिँ इट्स वेस्ट अफ मनी, किनभने यसको फोटोहरु चाहिँ खासै राम्रो आउँदैन। तर पनि हामी यो दुईटाको चाहिँ टेस्ट गर्नेवाला छौं, लकिली कसले चाहिँ राम्रो फुटेज निकाल्छ होला।
फोटोमा चाहिँ हामीले हेर्न सक्छौं इकेन क्यामेराको वाइड रेन्ज कलर साइन्स चाहिँ एससी क्यामेराको भन्दा राम्रो छ र एक्सपोजर हेर्नु पर्दा ब्राइट साइडमा दुईटै क्यामेराको राम्रो देखिएको छ भने डार्क साइडमा चाहिँ इकेन क्यामेराले एससी क्याम भन्दा राम्रो काम गरिएको छ। तपाई मोटो ब्लगिङहरु गर्नुहुन्छ र सिम्पली यहाँ क्यामेरा राखेर चाहिँ लङ राइडमा जानु मन छ भने चाहिँ हामीलाई मेन इम्पोर्टेन्ट भनेको ब्याट्री क्यापेसिटी हुन्छ र हामीले यो इकेनमा चाहिँ 1080p 60 fps मा खिच्दाखेरि चाहिँ अलमोस्ट 45 मिनेटसम्म यसको ब्याट्री क्यापेसिटी छ भने र एससी क्यामको चाहिँ तपाईले 1080p मा 90 मिनेटसम्म खिच्न सक्नुहुन्छ। सो ब्याट्रीमा त यहाँ क्लियरली एससी क्याम नै विनर भएको छ। यो दुईटै क्यामेरा वाटरप्रुफ हैन भने तर तपाईले बक्समा चाहिँ यस्तो केसहरु पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईले यो क्यामेरालाई अलमोस्ट 90 फिटसम्म चाहिँ वाटरप्रुफ बनाउन सक्नुहुन्छ। र यसको अरु एक्स्ट्रा फिचर भनेको चाहिँ तपाईलाई यो दुईटै क्यामेरामा वाइफाई दिएको छ। यो दुईटै क्यामेरालाई तपाईले मोबाइलबाट पनि भ्यू गरेर हेर्न सक्नुहुन्छ। सो हाम्रो सबै कम्पेयरमा चाहिँ मलाई राम्रो लागेको क्यामेरा चाहिँ इकेनको 4K अल्ट्रा एचडी हो। किन भन्दा चाहिँ यसको प्राइस रेन्जमा हेर्नु पर्दा चाहिँ यसको अलमोस्ट तपाईले मार्केटमा 7000 मा पाउनुहुन्छ भने यसको प्राइस चाहिँ तपाईले अलमोस्ट 12000 मा पाउनुहुन्छ। सो यस्तो प्राइस रेन्जको डिफरेन्समा नै तपाईले इकेन किन्नु भयो भने चाहिँ यो भ्यालु फर मनी हुनेवाला छ। यसको कलर साइन्स देखि लिएर यसको फुटेजहरु चाहिँ एससी क्यामको भन्दा चाहिँ अलमोस्ट धेरै नै राम्रो निस्केको छ। सो तपाईलाई यो क्यामेरा मन पर्यो र किन्न मन छ भने चाहिँ हेलमेट्स मार्ट बनेपाको लिंक चाहिँ तल डिस्क्रिप्सनमा हाल्दिने वाला छु र म दराजको लिंक पनि तल हाल्दिने वाला छु। र मेरो सजेसन चाहिँ के छ भन्दा तपाईको बजेट 7000 8000 मात्रै छ त्यो भन्दा बढी चाहिँ केही किन्नै सकिन्न भन्ने चाहिँ तपाईले यो क्यामेराहरु किन्दा चाहिँ इट्स बेटर हैन। तर तपाईको बजेट चाहिँ यदि हाई जान सक्नुहुन्छ भने चाहिँ तपाई प्रिमियम साइडतिर पनि जान सक्नुहुन्छ जसमा चाहिँ तपाईले गोप्रोको भनौं हिरो 5 जुन चाहिँ तपाईले मार्केटमा अलमोस्ट 30000 मा पाउन सक्नुहुन्छ। त्यो क्यामेरा पनि इनर भन्दा चाहिँ फार बेटर छ र तपाईको बजेट अझ त्यो भन्दा माथि छ भने चाहिँ तपाईले हिरो 8 हिरो 7 हरु पनि किन्न सक्नुहुन्छ। तर हिरो 9 चाहिँ म रेकमेन्ड गर्दिन किनभने त्यसमा चाहिँ धेरै प्रब्लमहरु देखिएको छ भने तपाईले हिरो 8 सम्म जान्दा चाहिँ इट्स फार बेटर। वा तपाई हिरो 5 को लागि 30000 सम्म पनि तिर्न सक्नुहुन्न भने चाहिँ तपाईले हाम्रो बजारतिर यो हिरो 4 सिल्भरहरु पनि पाउन सक्नुहुन्छ जसको फुटेज चाहिँ एकदमै राम्रो छ। मैले पहिला यो क्यामेरा धेरै नै युज गरेको क्यामेरा हो। मैले हेलमेटमा माउन्ट देखि लिएर मेरो एडभेन्चरहरु सबैमा मैले यो क्यामेरा चाहिँ एकदम मजाले युज गरेको क्यामेरा हो। र तपाईको बजेट अब यस्तै अलमोस्ट 15000 20000 छ भने चाहिँ हाम्रो बजारमा सेकेन्ड ह्यान्ड क्यामेराहरु पनि पाउन सक्नुहुन्छ यो हिरो 4 सिल्भरको। तपाईले त्यहाँ पनि एकचोटी चेक गर्नु होला। सो तपाईलाई यो एक्सन क्यामेरा मध्ये कुन चाहिँ बेस्ट लाग्यो तल कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनु होला र तपाईले कुन चाहिँ एक्सन क्यामेरा युज गरिराख्नु भएको छ त्यो पनि तल लेख्न चाहिँ नबिर्सिनु होला। र यो भिडियोमा चाहिँ यति नै। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ नबिर्सिकन तल रेड आइकन प्रेस गरिदिनुस्, यो भिडियोलाई लाइक गरिदिनुस् र नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनुस्। सो यो भिडियोमा चाहिँ यति नै। म फेरि अर्को यस्तो राम्रो भिडियोहरु लिएर आउने वाला छु। सो अन्टिल नेक्स्ट टाइम स्टे ट्युन।